विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सञ्चार माध्यमहरूले बाटो बिराएको टिप्पणी गर्नुभयो। मन्त्री बास्कोटाले लोकतान्त्रिक मूल्य र मान्यता स्थापित गराउने आन्दोलनको अगुवाई गरेको कम्युनिस्ट पार्टी नेतृत्वको सरकारलाई समेत लोकतन्त्र विरोधी देखाउने प्रयास गरिएको भन्दै सञ्चार माध्यमहरूप्रति गुनासो गर्नुभयो। नागरिक स्वतन्त्रता र प्रेस स्वतन्त्रताहरू प्रयोगमा आउँछन्, संकुचन वा कमजोर बनाउने कुरा हुन सक्दैन। यो नेपालको राजनीतिक आन्दोलनको इतिहासको फोरबाट नागरिक स्वतन्त्रताको अधिकार स्थापनाको हिसाबबाट र बहुआयामिक बहुसांस्कृतिक र भौगोलिक अवस्थाको कारणले पनि कार्यक्रममा नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले प्रेस मैत्री कानून निर्माण गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। र प्रेस स्वतन्त्रताको अवस्थालाई कसरी सुरक्षित बनाउने, कसरी सुनिश्चित रूपमा प्रेस स्वतन्त्रता उपभोग गर्ने वातावरण बनाउने र आगामी दिनमा राज्यले बनाउने कानुनहरूमा कसरी प्रेस मैत्री कानून निर्माण गर्ने र कसरी सरकारवालाको सहभागिता सुनिश्चित गर्ने भन्ने विषयमा यो सम्मेलनमा आजको कार्यक्रममा महत्त्वपूर्ण ढङ्गले छलफल हुनेछ। साथै हामीले प्रेस स्वतन्त्रताको कुरा गर्दा केही प्रेसका दायित्व पनि हुन्छन्, कर्तव्य पनि हुन्छन्, जिम्मेवारी पनि हुन्छन् र स्वतन्त्रताभित्र हामीले कार्यक्रममा मन्त्री बास्कोटाले दक्षिण एसियाली प्रेस स्वतन्त्रता सम्बन्धी प्रतिवेदन पनि सार्वजनिक गर्नुभएको थियो।